आइपुग्यौँ है हजुर। ट्रस्टी दाले नमस्ते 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 नमस्ते। ट्रस्टी दाले आउला म आइपुगेँ है। हामी त केही छैन, केही सरी छैन, हुन्छ। ओ ट्रस्टी दाले आउँ बा थाङ्गो यार कसैले। ओ औ कस्तले कस्तले नमस्ते नमस्ते। यहीँ छ। औ कस्तले नमस्ते थाङ्गो छम काममा हजुर छम त भने आज त 8 बजे मात्रै आइपुग्छ। कहाँ बस्नु तपाईँ बस्नु यहाँ आराम छ आइपुग्यो रमाइलो कस्तोले। औ नमस्ते। ओ बाजे म देखेन यो त बस बस थैंक यू। जम्मै गयो ल ल केही हुँदैन फरे छैन। यो त औलमकै काम हो कि क्या हो यो सबै एक्लैले हो एक्लैले गयो कि बुढीले शादी गर्यो। के हो नयाँ एकचोटि आमा चाहिँ यसो ल्याएर देखाउनु पायो भने यी वहे हो है म你们也得要去那个了吧那个也得要去那个了吧你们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 也得
त्यही त बसौ न नि के भित्र बाहिर एउटै त हो हजुर हौ ए मजा छ नि हौ रमाइलो भयो ए पछि त वर्षमा एकजना जानु पर्ने रहेछ हामी भइहाल्छ नि हुन्छ हौ हुन्छ एक रात बस्ने अनि एक दिन चाहिँ पुरै त्यो डाँडातिर हाइकिङ गर्ने हुन्छ हौ अनि एक दिनै खर्च पनि भयो दुई दिनमा पनि भयो भइहाल्छ नि हौ साह्रै राम्रो हजुर किन नानी कि त कमायो काम त काम आज ओ थ्याङ्क यू तपाईँलाई थ्याङ्क यू है घर त अनि यस्तो राम्रो रहेछ है सबै राम्रो सजाउनु भएको रहेछ गार्डन पनि खतरा बनाउनु भएको छ सबैलाई मन परेछ हुन्छ हजुर हुन्छ हजुर पुरी तरकारी छ अलिकति खाँदै गरौँ ए ल अब खाजा उहाँ उहाँ उता उता बाजेहरूलाई सुरु अँ ल ल है जरा
उहाँ चाहिँ सबैभन्दा ठुलो बाजे हाम्रो यहाँको सबैभन्दा हेड के हुन्छ हम सरी किचन पनि चिक्क रहेछ है ए बाबा एक सय किलो नभए पनि पाँच किलो मात्रै भुइर भए पनि पछेर आउनुपर्छ खाइसक्यो हामी त दाइ हुन्छ ठिकै छ हुन्छ मिलाएको ठ्याक्कै यसलाई नापेर बनाएको अरे यो त नापेर बनाएको होइन त्यो बत्ती चाहिँ हो आजको डिनर त भव्य रहेछ नि त्यता त खिच्दैन यसले भ्याउँदैन म काटिदिन्छु त्यस्तो आयो भने मैले त फेरि मिलाइदिएँ एडिटिङ ए आउनु मात्रै मान्छे हेर्छ भने आइहाल्छ सो
एक घंटा को भैस अस्त को भिडियो हई अब रेडी भैस ठीक है ठीक है आओ थैंक यू बस तब आओ लो से ये सब है हां देख लो सब सबैतिर देखिरहेछ मेरो बिचमा सबभन्दा मेहनत बढी चाहिँ मेरो बिचमा नभएको हुन्छ यसमा कटिङ यो गरेको चढा बिचरा तपाईँ भनेको हो बिरेन्द्र धेरै खायो भने फेरि आवा आउँछ नि फेरि हुन्छ ये क्या हो
सारे म पनि धेरै खुशी खुशी भयो तम नि मासा अनि खुशी छ नि ए गोरा गो छ सो हामी के म छ नि छ हामी गोरा
Thank you. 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 Th